हटाइदिउँ सर। ग्रामसीवाला रचना भयो हजुर समाजशास्त्र र मार्क्सवादी समाजको साम्य वैषम्य भयो। तल चाहिँ त यो आउँदैन हैन। हामीले पढ्नु भएको छ कसैले र रमेश सरले? कुन चाहिँ सर? त्यो चौथो अन्तिमको प्राचीन र वर्तमान साहित्य स्मृति। त्यही त यो पुरानो क्वेसनमा थियो, अहिले पढाएको छैन हामीले यो चाहिँ सर। छैन यो चाहिँदैन। त्यसो भए माथिको तीनटाको छलफल गरौँ। मैले स्क्रिन अफ गरौँ सर? यसलाई मिनिमाइज गर्दै हुन्छ, चाहिँदैन अहिले अब यो। हस् सर, ल हुन्छ। अन्तिमको क्वेशन सर? अन्तिमको चाहिँदैन। ए हस्। ल अब पहिलोमा चाहिँ के समस्या छ त एकजनाले भन्नुहोस् त, के बुझ्नु भएको छ? ल मुक्तिजीले भन्नु त। ल यसमा पहिलोमा के समस्या रह्यो तपाईँहरुलाई? के बुझिएन? बस्ने सर, म यहाँ क्वेसन हेर्छु एकचोटि। अनुभूतिको संरचनालाई पार्दै ग्रामसीका मान्यताको प्रभावको समीक्षा गर्नुस् भन्ने छ। त्यही त, यसमा त्यो अरु लगभग बुझियो त, ग्रामसीको मान्यता नै राम्रोसँग नबुझेर। अस्ति हामीले यो रेमन्ड विलियम्सको अनुभूतिको संरचनाको त कुरा गरिसकेका छौँ, यहाँ छलफल गऱ्यौँ। अनि यो ग्रामसीको मान्यतालाई राम्रोसँग नबुझेर एकचोटि हजुरसँग बुझ्न खोजेको छ। अब अनुभूतिलाई कसरी बुझ्नुभयो त मैले भन्नुहोस् त ठ्याक्कै? रेमन्ड विलियम्स अनुभूति र विचारधारामा के फरक छ? गोल्डमनले विश्व दृष्टि भने, हजुर, विलियम्सले अनुभूति र अनुभूतिको संरचना भने। संरचना कुरा पछि गरौँला। विचारधारा र अनुभूतिमा के भिन्नता छ? यसमा चाहिँ त्यो आन्तरिक र बाह्य संरचना भन्ने कुरा छ सर। जस्तै विश्वदृष्टिको रूपमा त्यो रहेको आन्तरिक रूपमा रहेको मान्छेहरूको सामूहिक चिन्तनलाई चाहिँ जब साहित्यमा प्रस्तुत गरिन्छ, त्यो बाह्य संरचना भएर आउँछ। अनि त्यसको चाहिँ त्यो त उत्पत्तिमूलक संरचनावादका सन्दर्भमा गोल्डमानका सन्दर्भमा भयो हैन? अब गोल्डमानले भनेको विचारधारा अथवा विश्वदृष्टि र विलियम्सले भनेको अनुभूति अथवा अनुभूतिको संरचनाका बीचमा के भिन्नता छ? यी दुईटै कति फरक छन् आफैमा? कसैले भन्नुहोस् न, अरू कसैले भने पनि हुन्छ। अरू साथीहरु कसैले भन्नुहुन्छ? अरू कसैको बुझाइ? विशालजीलाई अरू कसैको बुझाइ के छ यस बारेमा? सर म बलराम राई, यो बुझे फेरि मैले अहिले सुन्न पाइनँ के भन्दै हुनुहुन्थ्यो, एकचोटि फेरि गरौँ न। बीच भिन्नता छ। विश्वदृष्टि भनेको परावैयक्तिक चेतनासँग सम्बन्धित कुरा हो भन्ने बुझेको छ सर। अनि अनुभूतिको संरचना भन्यो भने समाजमा जिउने क्रममा लेखकले अनुभूत गरेका कुराहरूलाई अनुभूतिको संरचनाका सन्दर्भमा लिने भन्ने चाहिँ बुझाएको छ सर। सुनिरहेको छैन सर। आवाजमा अलि समस्या। मूर्त हुन्छ, विचारधारा मूर्त हुन्छ, विचारधारा ठोस हुन्छ हैन? र विचारधाराको अनुभूति भन्दा अलि माथिल्लो स्तरको, अनुभूति भनेको विचारधारा भन्दा पूर्व अवस्थाको चेतना हो। एक प्रकारको विचारधारा पनि चेतना हो, अनुभूति पनि चेतना हो। तर अनुभूति
सङ्गी नसकेको कुनै वस्तु, कुनै घटना, कुनै परिवेशले मान्छेका मनमा अथवा मानसमा सृजना गर्ने प्रतिक्रिया चाहिँ अनुभूति हो। अब त्यस्ता प्रतिक्रियाहरू जो अनुभूतिका रूपमा मान्छेका मनमा अथवा सिङ्गे समुदायका वर्गका मानसमा रहन्छन्, जन्मिन्छन्, तिनै अनुभूतिहरू, तिनै प्रतिक्रियाहरू परिपक्व हुँदै गएपछि, ठोस बन्दै गएपछि तिनले एउटा विचारधाराको रूप ग्रहण गर्छ। त्यसैले विलियम भनेको कुरा सम्झिनुपर्छ। उनले के भनेका छन् भने विचारधारा बनि नसकेको, विचारधारा बन्नुभन्दा अगाडिको अवस्थामा कुनै विषय, घटना, परिवेश, परिस्थिति प्रति मान्छेका समुदायका एउटा सिङ्गे वर्गका प्रतिक्रियालाई अनुभूतिका रूपमा लिनु पर्दछ। त्यो अनुभूति हो। यसलाई विलियम्सले संस्कृतिको पर्यायका रूपमा पनि लिएका छन्। अनुभूतिले संस्कृतिलाई पनि सम्वहन गर्छ, संस्कृतिलाई पनि यसले व्यक्त गर्छ। यो संस्कृतिको पर्यायवादी जस्तै पनि हुन्छ भनेका छन्। त्यसकारण उनले अनुभूतिलाई संस्कृतिसँग जोडेर व्याख्या गर्ने काम गरेका छन्। अनुभूति एक प्रकारको समुदायमा देखिने, वर्ग विशेषमा देखिने अथवा मान्छेमा देखिने अथवा मान्छेमा जन्मिने अनुभूति हो। त्यो एक प्रकारको संस्कृति हो। त्यसले संस्कृतिलाई बोक्दछ, त्यसले संस्कृतिलाई सम्मान गर्छ, संस्कृतिलाई चिनाउने काम पनि गर्छ। कुरा उनले गरेका छन्। अब यो अनुभूति किन महत्त्वपूर्ण हुन्छ र यो कस्तो कस्तो हुन्छ भन्ने कुरा यसपछि आउँछ। पहिला कस्तो हुन्छ भन्ने सन्दर्भमा कुरा गरौँ। हामीले विलियम्सका बारेमा चर्चा गर्ने क्रममा भनेका कुरा सम्झौँ एकचोटि फेरि। उनले के भनेका छन् भने समाजमा सामान्यतया 3वटा पिढीहरू हुन्छन्, 3वटा पुस्ताहरू हुन्छन्। त्यसकारण ती 3 पुस्ता भनेको अब यसलाई हजुरबाबु हजुरआमा पुस्ता, बाबु आमा पुस्ता, छोरा छोरी पुस्ताका रूपमा लिन पनि सकिन्छ। यो हरेक पुस्ताका आफ्ना अनुभूतिहरू हुन सक्छन् पुस्तागत रूपमा। त्यसै गरिकन समाजमा भिन्न भिन्न वर्गहरू हुन्छन्। ती वर्गहरूका पनि आफ्ना वर्गगत अनुभूतिहरू हुन सक्छन्। जीवन प्रतिका अनुभूतिहरू वर्ग सापेक्ष हुन्छन्। एउटा वर्गले एक किसिमले अनुभव गर्छ, जीवनमा घट्ने घटना प्रति एक खालका प्रतिक्रिया वा समान खालका प्रतिक्रियाहरू एउटा वर्गमा, अर्को वर्गमा अर्को खालको समान प्रतिक्रियाहरू जन्मिन्छ। त्यसैले अनुभूति वर्ग सापेक्ष पनि हुन्छ, वर्गगत पनि हुन्छ। अनुभूति समुदाय सापेक्ष पनि हुन्छ। त्यो समुदाय भनेको जातीय समुदाय हुन सक्छ, त्यो समुदाय भनेको पेशागत समुदाय हुन सक्छ, अथवा धार्मिक वा क्षेत्रीय समुदाय हुन सक्छ, लिङ्गगत समुदाय हुन सक्छ। वर्ग बाहेक समुदायगत रूपमा पनि अनुभूतिहरू समान खालका हुन सक्छन्। एउटा समान खालको समुदायमा एकै खालको समुदायमा समान खालका अनुभूतिहरू जन्मिन्छन् समुदायगत रूपमा भयो। त्यसैले पेशागत रूपमा पनि त्यस्तो हुन सक्छ। समान पेशाका मानिसहरूका बीचमा समान खालको अनुभूति जन्मिन सक्छ। यसै गरी यसलाई समयका दृष्टिकोणले विलियम्सले अतीत र वर्तमानको कुरा पनि गरेका छन्। अतीतको अनुभूति एक प्रकारको हुन सक्छ थियो, वर्तमानको अनुभूति एक प्रकारको छ। अतीत र वर्तमानका पनि भिन्न भिन्न खालका अनुभूतिहरू हुन सक्छन्। त यसरी समाजमा व्यक्ति विशेषका पनि आफ्ना अनुभूतिहरू हुन सक्छन् र व्यक्तिका अनुभूतिहरू मिलेर एउटा सिङ्गै समुदायको, सिङ्गो वर्गको, सिङ्गो समूहको अनुभूति, समान खालको अनुभूति पनि हुन सक्छ। अतीत र वर्तमानका पनि आफ्ना आफ्ना अलग अनुभूतिहरू हुन सक्छन्। उमेरगत आधारमा बन्ने समूहको पनि अलग अलग अनुभूति हुन सक्छ। यी विभिन्न किसिमले जो मानिसहरू
जुन विभिन्न समूहमा विभिन्न वर्गमा छुट्टिन्छन् तिनका आफ्ना अनुभूतिहरू हुन सक्छन्। एउटा कुरा हो। अब यसपछि यी अनुभूतिहरू किन महत्त्वपूर्ण हुन्छन् त भन्दा अनुभूतिहरू केवल सामान्य अनुभूतिका रूपमा रहँदैनन्। अनुभूतिहरू खास सामाजिक परिवेशबाट जन्मिएका हुन्छन्। खास सामाजिक परिवेश भन्नाले विलियम्सको धारणा के हो भने समाज गतिशील छ, समाज स्थिर त छैन, समाजमा अनेक प्रकारका अन्तर्विरोधहरू छन् र अन्तर्विरोधपूर्ण सम्बन्धहरू छन्। समाजमा रहने समुदायहरू वर्गहरूका बीचमा सङ्घर्षपूर्ण सम्बन्धहरू हुन्छन् र प्रकृतिसँग पनि मान्छेको सङ्घर्षपूर्ण सम्बन्ध हुन्छ। केवल मान्छे मान्छेका बीचमा, वर्ग वर्गका बीचमा, समूह समूहका बीचमा मात्रै होइन, प्रकृतिसँग पनि मान्छेको सङ्घर्षपूर्ण सम्बन्ध हुन्छ। त्यसो हुँदाखेरि यी जो समुदाय समुदाय वर्ग वर्ग अथवा मान्छे र प्रकृतिका बीचमा जो सङ्घर्षपूर्ण वा अन्तर्विरोधहरू पूर्ण सम्बन्धहरू जो छन् ती अन्तर्विरोधपूर्ण सम्बन्धले एक प्रकारको दबाव र तनावको स्थिति सिर्जना गर्छ। अन्तर्विरोधपूर्ण सम्बन्धहरूले दबाव र तनाव युक्त परिवेशको सिर्जना गर्छन् र त्यो दबाव र तनावका बीचबाट विशिष्ट किसिमको अनुभूति जन्मिन्छ। त्यो दबाव र तनावका बीचमा आउने जो दुईटा भिन्न समूहहरू छन्, समुदायहरू छन्, वर्गहरू छन्, तिनले आफ्ना किसिमले दबाव र तनाव जन्य अनुभूतिहरू गर्छन् वा तिनका मानसमा दबाव र तनाव जन्य अनुभूतिहरू जन्मिन्छ। अब त्यसपछि के हुन्छ त भन्दा त्यो अनुभूति गर्ने वर्गको सन्दर्भमा यदि त्यो अब त्यसलाई जुन हामीले पहिला वर्गको वा समूहको कुरा गर्दाखेरि तीनटा भनेको थियौँ हामीले, प्रभुत्वशाली समुदाय, प्रभुत्वशाली संस्कृति, वैकल्पिक समुदाय, वैकल्पिक पुस्ता, वैकल्पिक संस्कृति र उदीयमान समुदाय, उदीयमान पुस्ता र त्यसको उदीयमान संस्कृति। अब त्यहाँ यदि उदीयमान समुदाय रहेछ भने, उदीयमान पुस्ता रहेछ भने उदीयमान पुस्ताले के गर्छ भन्दा त्यो दबाव र तनावबाट मुक्त हुने प्रयास उसले गर्छ। त्यो दबाव र तनाव जन्य जो अनुभूति हो त्यसको समाधान उसले खोज्छ र समाधान पर्याउने सन्दर्भमा त्यहाँ सङ्घर्ष वा अन्तर्विरोधहरू चर्किन्छन् र नयाँ किसिमको परिस्थितिको सिर्जना हुन्छ र पुरानो परिस्थिति, पुरानो सम्बन्ध बदलिन्छ, नयाँ परिस्थितिको, नयाँ परिवेशको निर्माण हुन्छ र त्यसबाट त्यसका परिणाम स्वरूप नयाँ संस्कृतिको जन्म हुन्छ भन्ने कुरो विलियम्सले गरेका छन्। त्यसकारण यो अनुभूतिकै माध्यमबाट, अनुभूतिकै कारणबाट समाजमा नयाँ किसिमको संस्कृतिको जन्म हुने, नयाँ खालको सामाजिक सम्बन्धको विकास हुने, पुरानो परिस्थिति, पुरानो संरचना भत्किने हुनाले अनुभूति अध्ययन योग्य छ, अनुभूतिको अध्ययन आवश्यक छ। यसले मान्छे मान्छेका बीचको सम्बन्ध मात्रै होइन, मान्छे मान्छेका बीचको सम्बन्धको व्याख्याका साथै समाजको परिवर्तनको प्रक्रियालाई पनि यसले देखाउँछ, यसले चिनाउँछ। त्यसकारण अनुभूतिको अध्ययन आवश्यक छ। यति कुरा गरिसकेपछि अब अनुभूतिको स्वरूप कस्तो हुन्छ भन्ने सन्दर्भमा अनुभूति आफैमा तरल हुन्छ भन्ने कुरा त छ, हामीले भन्दै आएका छौँ र यो विलियम्सले पनि स्वीकार गरेको कुरा हो। उनी पनि के स्वीकार गर्छन् भने अनुभूति स्वरूपका दृष्टिकोणले, आकारका दृष्टिकोणले यो तरल छ, यो अमूर्त हुन्छ। अनुभूतिको आफ्नो आकार अथवा आफ्नो संरचना हुँदैन। तर हामीले गोल्डमानका सन्दर्भमा भने जस्तै, गोल्डमानमा हामीले के भनेको थियौँ भने पहिला विश्वदृष्टि मानसमा, मानसका तहमा जन्मिन्छ, त्यति बेला त्यो के हुन्छ आन्तरिक संरचनाका रूपमा रहन्छ भनेको थियो त्यहाँ। यहाँ यसलाई अर्को ढङ्गले भन्दाखेरि विलियम्सका सन्दर्भमा भन्दा, विलियम्सका सन्दर्भमा अनुभूति पहिला मानसका तहमा जन्मिन्छ, मानसका तहमा जन्मिँदा, मानसका तहमा रहँदा त्यो तरल प्रकारको हुन्छ, त्यो संरचना विहीन हुन्छ, त्यसको संरचना हुँदैन।
तर जब त्यो कृतिमा व्यक्त हुन्छ, जब त्यो कुनै रचनामा व्यक्त हुन्छ, सिर्जनामा व्यक्त हुन्छ, तब त्यसले आकार ग्रहण गर्छ र त्यसको संरचना देखिन्छ। त्यसो हुँदाखेरि अनुभूति कृतिमा आउँदा, सिर्जना विशेषमा आउँदा एउटा संरचना लिएर आउँछ र कृतिमा आएको त्यो अनुभूतिलाई विलियम्सले अनुभूतिको संरचना भन्न खोजेका हुन्। यो उनको तात्पर्य हो। अब यो अनुभूतिको संरचना सम्बन्धी जो विलियम्सको मान्यता छ, यसमा ग्राम्सीको हेजिमनीको अथवा प्रभुत्वको अथवा वर्चस्वको जुन सिद्धान्त हो त्यो कसरी आएर जोडिन्छ, त्यो कसरी अन्तर सम्बन्धित हुन्छ भन्ने कुरा पनि यहाँ सँगसँगै आएको छ, आउँछ। र त्यसो भएकै हुनाले त्यो प्रश्न पनि बनेको हो। अघिको प्रश्न चाहिँ अनुभूतिको संरचना के हो र त्यससँग ग्राम्सीको प्रभुत्वको सिद्धान्तको के सम्बन्ध छ, अथवा ग्राम्सीको प्रभुत्वको सिद्धान्त त्यससँग कसरी जोडिन्छ, वा त्यसबाट अनुभूतिको संरचना सिद्धान्त कसरी प्रभावित रहेको छ भन्ने किसिमले कुनै भाषा हुन सक्ला। तर जो सार के हो भन्दा अनुभूतिको संरचनाको व्याख्या गर्दा विलियम्सले प्रभुत्वको, ग्राम्सीको प्रभुत्वको सिद्धान्त वा मान्यताको उपयोग उनले गरेका छन् भन्ने कुरा हो है। अब यो उपयोग कसरी गरेका छन् र कसरी यो अनुभूतिको संरचनासँग ग्राम्सीको वर्चस्वको मान्यता वा प्रभुत्वको मान्यता सम्बन्धित छ भन्ने कुराको व्याख्या गर्दा पहिला थोरै परिचय हामीले ग्राम्सीको वर्चस्व वा प्रभुत्वको सिद्धान्तकै सन्दर्भमा लिनुपर्ने हुन्छ। ग्राम्सीको प्रभुत्व सम्बन्धी मान्यता एउटा महत्त्वपूर्ण मान्यता हो र पछिल्ला समयमा विभिन्न किसिमका सांस्कृतिक सामाजिक अध्ययनहरूमा ग्राम्सीका प्रभुत्व सम्बन्धी मान्यताको उपयोग गरिएको पाइन्छ। ग्राम्सीको प्रभुत्व सम्बन्धी मान्यताको सार के हो भने त्यसका छुट्टै अरू व्याख्याहरू पछि गरौँला, यहाँ त्यति विस्तारमा जानु पर्दैन। त्यसको सारमा त्यसलाई बुझ्दा हुन्छ। सार के हो भने हरेक समाजमा राजनीतिको एउटा मूलधार हुन्छ, राजनीतिको एउटा संस्थापन पक्ष हुन्छ है, र त्यो संस्थापन पक्षले राजनीतिको जो केन्द्रमा छ अथवा शक्तिका जो केन्द्रमा छ त्यो पक्ष, त्यो शक्ति, त्यो वर्गले आफ्नो राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक सबै खालको प्रभुत्व स्थापना समाजमा गर्दछ र त्यसलाई उसले निरन्तरता दिन चाहन्छ, त्यसलाई उसले स्थायित्व दिन चाहन्छ। अब स्थायित्व दिने सन्दर्भमा त्यसका विभिन्न माध्यमहरू छन्, विभिन्न उपायहरू छन्, विभिन्न उपकरणहरू छन्। एउटा उपकरण, एउटा उपाय भनेको प्रत्यक्ष दमनको उपकरण हो, दमनको संयन्त्र। दमनका माध्यमबाट बल प्रयोग गरेर पनि शक्तिशाली वर्गले अथवा राजनीतिको संस्थापन पक्षले, राज्यले आफ्नो वर्चस्व समाजमा कायम गर्दछ, गरिरहन चाहन्छ। तर समाज विकसित हुँदै जाने क्रममा के हुन्छ भने सबै अवस्थामा शक्ति वा बलको प्रयोग फलदायी हुँदैन, कहिलेकाहीँ त्यो प्रत्युत्पादक पनि हुन्छ। त्यसको परिणाम बेठिक पनि हुन सक्छ, अनपेक्षित परिणाम पनि हुन सक्छ। त्यसो भएको हुनाले सधैँभरि बल प्रयोगबाट अपेक्षित परिणाम नआउने कुरालाई आत्मसात गरेर शक्तिशाली वर्गले, सत्ताले के गर्छ भने वैकल्पिक उपायहरू खोज्दछ। त्यो वैकल्पिक उपायहरू के हुन् त भन्दाखेरि वार्ता र सहमति, नेगोसिएसन भनेका छन् ग्राम्सीले हैन, र कन्सेन्ट भनेका छन्। नेगोसिएसन र कन्सेन्ट, वार्ता र सहमति पनि एउटा टुलका रूपमा उपयोगी हुन सक्छ भन्ने कुराको बोध सत्ताले पछिल्लो, खास गरेर यो उदारवादी युगको सुरु भइसकेपछि, पुँजीवादको विकासका क्रममा उदारवादी युगको
आरम्भ भइसकेपछि वार्ता र सहमतिको उपकरण हतियारको प्रयोग पुँजीवादी सत्ताले गर्न थाल्यो भन्ने व्याख्या उनले गरेका छन्। वार्ता र सहमतिका माध्यमबाट के हुन्छ त भन्दाखेरि सत्ताले आफ्ना तर्फबाट बुद्धिजीवीहरूको बौद्धिकहरूको निर्माण गर्छ, बौद्धिकहरूको नियुक्ति गर्छ र आफ्ना बौद्धिकहरूका माध्यमबाट उसले एउटा यस्तो विचारधाराको विकास र संस्कृतिको विकास समाजमा गर्छ जसको विकास र विस्तार यस रूपमा समाजमा गरिन्छ कि त्यसलाई समाजका अधीनस्थ समुदायका मानिसहरू, सीमान्त अवस्थामा रहेका मानिसहरू अथवा उपेक्षित दमित अवस्थामा रहेका वा शासित अवस्थामा रहेका मानिसहरू, समुदायहरूले त्यो शासकको विचारधारालाई, शक्तिशाली वर्गको विचारधारालाई, शक्तिशाली वर्गको संस्कृतिलाई आफ्नो भन्ठान्छन्। त्यो निरपेक्ष स्थितिमा रहेको विचारधाराका रूपमा, त्यसको अर्को विकल्प छैन भन्न खोजेको, त्यो विचारधारा, त्यो संस्कृति निर्विकल्प छ, त्यसको विकल्प छैन, त्यो हाम्रै हो, त्यो आफ्नै हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, त्यसलाई आत्मसात गर्नुपर्छ भन्ने कुरालाई सहजै शासितहरूले आत्मसात गर्न पुग्छन्, स्वीकार गर्न पुग्छन्। अस्वीकारको अवस्थामा उनीहरू पुग्छन्, अर्थात् स्वीकारको अवस्थामा पुग्छन्, अस्वीकार गर्दैनन् हैन। त्यसलाई अस्वीकार गर्दैनन्, त्यसलाई स्वीकार गर्छन्, त्यसलाई आफ्नै भन्ठान्छन्। र यस्तो परिवेशको सिर्जना ती बौद्धिकहरूले गर्छन्। विचारधाराको विकास यस किसिमले गरिन्छ, भाष्यहरूको निर्माण यस किसिमले गरिन्छ कि जुन अवस्थामा त्यसलाई शासितहरूले आफ्नो भन्ठान्छन्, त्यसलाई स्वीकार्नै पर्ने, त्यसलाई मान्नै पर्ने चिज हो भन्ने कुरामा सहमत हुन पुग्छन् उनीहरू। र यसरी शस्त्रको प्रयोग नगरिकन, बलको प्रयोग नगरिकन शासितहरूलाई आफ्नो संस्कृति, आफ्नो विचारधारा मान्नुपर्ने, मान्ने अवस्थामा सजिलै शासकहरूले उनीहरूलाई पुर्याउँदैछन्। यो जुन वार्ता र कन्सेन्टको, वार्ता र सहमतिको जुन टुल हो, जुन उपकरण हो, जुन हतियार हो, त्यो निकै महत्त्वपूर्ण हतियार हो र त्यो हतियारको प्रयोग गरेर शासकहरूले बल प्रयोग नगरिकन शासितहरूलाई आफ्नो प्रभुत्व मुनि पारिरहन्छन्, आफ्नो अधीनस्थ बनाइरहन्छन् र उनीहरूलाई अविरोधका अवस्थामा राखिरहन्छन्। विरोध गर्ने स्थितिमा उनीहरूलाई पुर्याउँदैन, किनभने त्यो विरोध गर्न योग्य नै छैन। यसलाई मानिएन भने बेठिक हुन्छ भन्ने अवस्थामा पुग्छन् उनीहरू। जस्तो हामीले भनेको थियौँ संस्कृतिका सन्दर्भमा, अब चाहे तिजको कुरा गरौँ, चाहे स्वस्थानीको कुरा गरौँ, हामीले महिलाहरूले त्यसलाई सजिलै सहज स्वीकार गरिरहेका छन्, गर्छन्, कुनै विरोध त्यसप्रति छैन। जबकि ती दुटै सन्दर्भहरू के हुन् त भन्दाखेरि पुरुष सत्ताको वर्चस्वलाई मजबुत बनाउने ती सन्दर्भहरू हुन्, सांस्कृतिक सन्दर्भहरू। तर त्यसलाई हामीले हाम्रो संस्कृति भनेर महिलाहरूले सजिलै ग्रहण गर्छन्, सजिलै स्वीकार गर्छन्, त्यसप्रति अविरोधका अवस्थामा रहन्छन्, त्यसलाई विरोध गर्दैन, स्वीकार गरिरहन्छन्। त्यसका लागि पुरुष सत्ताले कुनै बल प्रयोग गर्नु पर्दैन, बल प्रयोग नगरिकन सहमतिकै माध्यमबाट सजिलोसँग पुरुष सत्ताले आफ्नो वर्चस्व स्थापित गरिरहन्छ। यस्तै किसिमले अब शिक्षाका माध्यमबाट भयो, अन्य माध्यमहरूबाट विभिन्न क्षेत्रका भाष्यहरूको निर्माण बौद्धिकहरूले गर्दछन् हैन। धर्मका माध्यमबाट होला, संस्कृतिका माध्यमबाट होला, शिक्षाका माध्यमबाट होला, हरेक क्षेत्रमा, जीवनका हरेक क्षेत्रमा, वाङ्मयका हरेक क्षेत्रमा सत्ताका लागि अनुकूल वा सत्ताको वर्चस्वलाई जायज ठहराउने, त्यसलाई न्यायपूर्ण ठहराउने खालका भाष्यहरूको निर्माण बौद्धिकहरूले गर्दछन् र तिनको विस्तार यस किसिमले गरिन्छ, तिनलाई यसरी फिजाइन्छ समाजमा कि शासितहरूले त्यसलाई विरोध योग्य ठान्दैनन्, त्यसलाई स्वीकार योग्य ठान्छन्, त्यसलाई आफ्नो मन ठान्छन्। बरु स्वीकार नगरे गल्ती हुन्छ, पाप हुन्छ हैन भन्ने अवस्थामा उनीहरू पुग्छन्। त यो मान्यता ग्राम्सीको मान्यता हो र यसमा उनले थप गरेको अर्को व्याख्या के हो भन्दाखेरि अब सत्ताले जसरी बौद्धिकहरूको निर्माण गर्छ त्यसरी नै शासित वा उत्पीडित मानिसहरूको मुक्तिका लागि
केवल हतियार उठाएर हुँदैन, उनीहरूलाई पनि सांस्कृतिक हिसाबले वैचारिक हिसाबले सचेत बनाउनु पर्दछ र सशक्त बनाउनु पर्दछ र त्यसका लागि जैविक बुद्धिजीवीहरूको आवश्यकता पर्छ। अर्ग्यानिक इन्टेलेक्चुअलको अवधारणा उनले अगाडि सारेका छन्। जैविक बुद्धिजीवीहरूको निर्माण आवश्यक छ। जैविक बुद्धिजीवीहरूले चाहिँ जुन सत्ताको भाष्य हो त्यस भाष्यका विरोधमा त्यसका समानान्तरमा प्रतिभाष्यको निर्माण गर्ने, अर्को शासितहरूका पक्षमा उत्पीडितहरूका पक्षमा अर्को भाष्यको निर्माण गर्ने र त्यो जो मूलधारको सांस्कृतिक भाष्य हो वैचारिक भाष्य हो त्यो किन उत्पीडनकारी छ, त्यसले कसरी सत्ताको संस्कृतिलाई सत्ताको विचारधारालाई अथवा वर्चस्वकारी संस्कृतिलाई त्यसले कसरी मलजल गरिरहेको छ बलियो बनाइरहेको छ भन्ने कुराको व्याख्या गर्ने, त्यसलाई उद्घाटित गरेर देखाइदिने प्रयोजनका लागि जैविक बुद्धिजीवीहरूले प्रतिभाष्यको वा वैकल्पिक भाष्यको निर्माण गर्नुपर्छ। यसका लागि जैविक बुद्धिजीवीहरूको निर्माण आवश्यक छ भन्ने व्याख्या ग्राम्सीले गरेका हुन्। यो ग्राम्सीको व्याख्या हो। अब यसलाई विभिन्न क्षेत्रमा यसको उपयोग गरिएको छ र रेमन्ड विलियम्सले पनि अनुभूतिको संरचनाको व्याख्या गर्दा यो सिद्धान्तको उपयोग उनले पर्याप्त मात्रामा गरेका छन्। र के मानिन्छ भने ग्राम्सीको व्याख्या आइसकेपछि र ग्राम्सीको व्याख्या उनले पढिसकेपछि उनले अनुभूतिको संरचनालाई ग्राम्सीको यो व्याख्याको उपयोगबाट पूर्णता प्रदान गर्ने काम गरेका छन्। ग्राम्सीको व्याख्या नजोडिदासम्म अनुभूतिको संरचनाको जो मान्यता हो त्यो अलिकता कमजोर खालको अपूर्ण खालको स्थितिमा थियो र यो व्याख्या त्यसमा थपिएपछि त्यसले पूर्णता प्राप्त गर्यो भन्ने मानिन्छ। अब त्यो कसरी जोडिन्छ त यो सन्दर्भ भन्दा विलियम्सले पनि के गरिरहेका छन् भन्दा तीनवटा संस्कृतिको तीनवटा समुदायको कुरा उनी गरिरहेछन्। समाजमा तीनटा संस्कृति छन्, एउटा प्रभुत्वशाली संस्कृति छ, प्रभुत्वशाली समुदाय छ, अर्को वैकल्पिक संस्कृति छ, वैकल्पिक समुदाय छ, तेस्रो उदीयमान संस्कृति छ, उदीयमान पुस्ता छ, उदीयमान समुदाय छ। र अब प्रभुत्वशाली समुदायको संस्कृति प्राय मूलधारको संस्कृति हुन्छ, हामीले पढिसकेका छौँ। प्रभुत्वशाली समुदायको संस्कृति समाजमा स्थापित हुन्छ, स्वीकार्य हुन्छ र त्यो मूलधारको संस्कृतिका रूपमा स्थापित भएको हुन्छ। र अब त्यो मूलधारको संस्कृतिलाई प्रभुत्वशाली समुदायले के गर्छ, के गर्न खोज्छ त भन्दा सधैँका लागि निरन्तरता दिन ऊ खोजिरहन्छ, त्यसलाई बलियो बनाउन खोजिरहन्छ। त्यो बलियो कसरी हुन्छ? त्यो बलियो कसरी हुन्छ भने केवल शस्त्रका वा केवल बलका प्रयोगद्वारा त्यो बलियो हुँदैन, त्यसले निरन्तरता प्राप्त गर्दैन। त्यसलाई निरन्तरता प्रदान गर्नका लागि त्यसलाई सहज स्वीकार्य बनाउनु पर्छ। सजिलैसँग मान्छेले शासितहरूले स्वीकार गर्न सक्ने किसिमले त्यसको विकास गर्न सक्यो भने त्यो चाहिँ निरन्तरता त्यसले प्राप्त गर्दै जान्छ भन्ने कुरा हो। अब यो कुराको सूत्र वा यसको भनौँ एउटा रहस्य कहाँ छ त भन्दाखेरि ग्राम्सीको व्याख्यामा छ, यसको उपचार ग्राम्सीको व्याख्यामा छ। ग्राम्सीले यो कुराको व्याख्या गरिदिए कि सहमति र वार्ताका माध्यमबाट शक्तिशाली समुदायले, शक्तिशाली वर्गले अथवा राज्यले आफ्नो प्रभुत्वशाली संस्कृतिलाई बलियो बनाउन सक्छ भन्ने जो व्याख्या ग्राम्सीले गरे त्यो विलियम्सका लागि निकै उपयोगी भयो। विलियम्सले यही खोजिरहेको थिए कि जो प्रभुत्वशाली समुदाय हो त्यसले उदीयमान र वैकल्पिक समुदाय माथि आफ्नो संस्कृतिलाई, आफ्नो विचारधारालाई लाद्नका लागि कसरी ऊ सक्षम हुन्छ भन्ने सन्दर्भमा ग्राम्सीको व्याख्याले ठुलो योगदान दियो। र ग्राम्सीको व्याख्याको उपयोग गर्दै उनले के व्याख्या उनले पनि गर्न पुगे त भन्दाखेरि सहमति र वार्ताका माध्यमबाट प्रभुत्वशाली समुदायले आफ्नो संस्कृतिलाई समाजमा लाद्ने प्रयास गर्छ, त्यसलाई स्थापित गराउने, बलियो बनाउने र निरन्तरता दिने प्रयास गर्छ भन्ने कुरा ठ्याक्कै विलियम्सको मान्यतासँग त्यो जोडिन आयो र त्यसका बीचमा ती दुईटाका बीचमा एकदमै राम्रो खालको संगति देखा पर्यो। त यस अर्थमा यो प्रभुत्वशाली समुदायले आफ्नो संस्कृतिलाई कसरी
स्थापित गर्छ, कसरी बलियो बनाउँछ र कसरी निरन्तरता दिन्छ भन्ने सन्दर्भमा ग्राम्सीको सहमति र वार्ताको जो सिद्धान्त हो, व्याख्या हो, त्यो चाहिँ उपयोगी हुन आयो र त्यो जोडिन आयो भन्ने कुरा एउटा यो बुझ्नु। 1 नम्बरमा। 2 नम्बरमा ग्राम्सीले त्यसको विकल्प, त्यसको उपाय पनि का बारेमा पनि चर्चा गरे। त्यो उपाय भनेको के हो त भन्दाखेरि जैविक बुद्धिजीवीहरूद्वारा निर्माण गरिने प्रतिभाष्यको जो उनको व्याख्या हो, प्रतिभाष्यको निर्माण गरेर त्यो मूलधारको संस्कृतिको त्यसले जो निर्माण गरेको भ्रम हो, त्यो भ्रमलाई चिर्ने, त्यो भ्रमलाई हटाउने, त्यो निरपेक्ष सत्य होइन, त्यो सार्वजनिक कुरा होइन, त्यो शासकहरूको संस्कृति हो र त्यो उत्पीडनकारी छ भन्ने कुराको बोध गराउने गरी प्रतिभाष्यको निर्माण जैविक बुद्धिजीवीहरूले जो गर्नुपर्छ भन्ने कुरा ग्राम्सीले गरेका थिए। त्यो पनि विलियम्सका लागि उपयोगी भयो, किनभने उनले अब बाँकी जो 2टा समुदायका संस्कृति छन् तिनका बारेमा उनले समाधानको कुरा गरिरहेछन् कि उदीयमान पुस्ताले त्यो दबाव र तनावबाट मुक्त हुने प्रयास गर्दै नयाँ संस्कृतिको निर्माण गर्ने वा त्यो दबाव र तनावको समाधान खोज्ने प्रयास जो गरिरहन्छ भन्ने जो सन्दर्भ हो, त्यो केसँग जोडिन्छ त भन्दाखेरि जैविक बुद्धिजीवीहरूको कार्यसँग त जोडिन्छ। प्रतिभाष्यको निर्माण गर्ने प्रयास गर्छन्, त्यो कुरा उदीयमान पुस्ताको कार्यसँग, उदीयमान पुस्ताको दायित्वसँग आएर जोडिन्छ। अब जैविक बुद्धिजीवीले गर्ने कर्म